वास्तवमा अहिले सबै मन्त्रालयलाई सिलिङ तोक्ने सन्दर्भमा कृषि मन्त्रालयको सिलिङ जे प्राप्त भएको छ यो चालु आर्थिक वर्षको तुलनामा 5 अर्ब पैसा घटेर आएको छ यो विषयमा मैले सुन्न भ्याएको छैन बुझ्न भ्याएको छैन अब नेपाल सरकारको कुरा प्रष्ट छ हामीले समृद्ध नेपाली समृद्ध नेपाल सुखी नेपाली को सपना देखिरहेको बेला त्यो सपनालाई सार्थकतामा पुर्याउनको निम्ति कृषि क्षेत्र एउटा महत्त्वपूर्ण क्षेत्र हो हामी नेपालीहरूले प्रगति गर्ने भनेको समृद्ध बन्ने भनेको कृषि क्षेत्रबाट नै धेरै सम्भावना छ त्यसैले हिजोको कृषि र आजको कृषि मा हामीले आमूल परिवर्तन गर्नुपर्छ भनेर कृषिको आधुनिकीकरणको कुरा कृषिको व्यवसायीकरणको कुरा कृषिमा प्रविधिको प्रयोगको कुरा अनि उत्पादित वस्तुको बजारीकरणको कुरा यो चारवटै कुरालाई हामीले सँगसँगै लैजाने भनेर भनिरहेको बेला स्वभावैले परम्परागत खालको सोचबाट पनि हामी मुक्त हुनुपर्छ र बजेटमा पनि परम्परावादी जे खालका कार्यक्रमहरू थिए त्यसलाई परिमार्जन गरेर हामीले कृषिमा फड्को मार्ने गरी अगाडि जानुपर्छ त्यसैले जे चीज आज प्राप्त भएको छ मैले बजेट निर्माण गर्दै गर्दा जे सोचिरहेको छु अबको हाम्रो कृषिको दिशा के हो कसरी अगाडि बढ्ने भन्ने मैले जे सोचिरहेको छु त्यो चीजको निम्ति पर्याप्त हुँदैन त्यो समयमा हामी छलफल गर्छौँ अर्थ मन्त्रालयसित बस्छौँ छलफल गर्छौँ टप लेभलको लिडरसिपको बिचमा पनि छलफल हुन्छ सम्माननीय प्रधानमन्त्रीज्यूको पनि कृषि क्षेत्रप्रति निकै चासो छ र चिन्ता पनि देख्छु मैले जसरी कृषि अगाडि बढ्न पर्ने हो त्यसरी बढेन भन्ने विषयमा उहाँको चिन्ता पनि देख्छु त्यसैले यो बजेटको व्यवस्थापन हामीले कार्यक्रमको आधारमा गर्ने हो जब हामी अकाट्टै कार्यक्रम लिएर प्रभावकारी कार्यक्रम लिएर जान्छौँ भने त्यसलाई म्यानेज गर्न सकिन्छ भन्ने म विश्वासमै छु आर्थिक वर्षमा हाम्रा किसानहरूले पाउने कुनै त्यस्ता नयाँ कार्यक्रम छन् जो किसानसँग जोडिएर आउँछन् हामीले व्यावसायिक कृषिको कुरा गरिरहँदा उत्पादन र उत्पादकत्व वृद्धिसित जोडिएर हामी आत्मनिर्भर बन्ने भन्ने नै छ त्यसको निम्ति परम्परागत कृषि प्रणालीबाट हामी यो चिज प्राप्त गर्न सक्दै सक्दैनौँ त्यसैले व्यावसायिकतामा जान पर्यो कृषिमा प्रविधिको प्रयोग हुन पर्यो त्यो प्रविधिमा किसानको पहुँच हुन पर्यो अनि त्यसले उत्पादन वृद्धि गर्न पर्यो उत्पादकत्व पनि वृद्धि गर्न पर्यो ओइल सोइल म्यापको कुरा पनि उत्पादकत्व वृद्धि गर्ने उत्पादन क्षमता बढाउनको निम्ति हामीले लिएका थियौँ त्यो हो यो चिजलाई गम्भीरता साथ लिएर नेपाल सरकार सेन्टर अफ एक्सिलेन्स कृषिमा हरेक खालका प्रविधिको प्रयोग हामीले यो अगाडि बढायौँ इजरायल सरकार र नेपाल सरकारको बिचमा सम्झौता पनि भइसकेका छ सेन्टर अफ एक्सिलेन्स निर्माण गर्नको निम्ति सम्झौता पनि गरिसकेका छौँ हामी मिलेर दुईवटा सरकार मिलेर इजरायलको प्रविधि पनि भित्र्याउने र अरू प्रविधिको पनि हामीले प्रयोग गर्ने भनेर हामी यो खालको काम गर्दैछौँ र सातै प्रदेशमा विशेष खालको एउटा सात प्रदेशमा विशेष खालको अनिवार्य त्यसपछि हाम्रा फार्महरू छन् हाम्रा जति पनि बागवानी फार्महरू छन् कृषिका ती फार्महरूमा सबै ठाउँमा लागू गर्ने र गर्दै गर्दै त्यसलाई बढाएर पालिका स्तरसम्म पुर्याउने परिकल्पनाका साथ हामीले यो प्रविधिको प्रयोग गर्ने गरी हामी अगाडि बढ्यौँ त्यसो गरिरहँदा हाम्रो विशेषतामा हाम्रो हावापानीको आधारमा हाम्रो माटोको आधारमा कहाँ के चिज हुन्छ कहाँ कुन प्रविधिको प्रयोग गर्ने यो समेतका आधारमा हामी अगाडि बढ्ने गरी यो एउटा कार्यक्रम ल्याएका छौँ र हामी सकेसम्म यसपटकै हामी अगाडि बढ्ने भनेर अस्ति 15-20 दिन जति भयो म सरलाईको नहलपुरको हाम्रो बागवानी फार्म हेरेर आएँ त्यहाँ सकिन्छ कि सकिन्न भनेर त्यो हेरेँ त्यसको दोस्रो हप्ता म यता आर्मीले गरेको लमजुङको त्यहाँ हेरेर आएँ हामीले गर्न खोजेको कुरा के छ भन्नुहोला भने हामी कलेज पनि निर्माण गर्छौँ तालिम सेन्टर पढाउँछौँ तालिम दिन्छौँ अनि हाम्रा फार्महरू हुन्छन् ठुल्ठुला त्यो फार्ममा हाम्रा विद्यार्थीहरूले प्रयोग गर्छन् के प्र्याक्टिकल हुन्छ त्यसरी जाने हो भने धेरै
राम्रो हुन्छ भन्ने ढङ्गले हामी यो स्टाइलको निर्माण गर्ने गरी एउटा भइसकेको अर्को नयाँ निर्माण गर्ने त्यही तालिम सेन्टर बनाउने त्यही पढाउने आवास त्यही राख्ने हाम्रा प्राविधिक टिमहरू प्रशिक्षकहरू त्यही राख्ने त्यो ढङ्गले जाने भनेर एउटा यो नयाँ काम हामीले गर्दैछौँ दोस्रो हामी के गर्दैछौँ भन्दा हाम्रा मुख्य मुख्य बालीमा यो सरकार आइसकेपछि मैले पुरै त्यो तुलनात्मक रूपमा विश्लेषण गरेका छु मुख्य मुख्य बालीमा हामी उत्पादन बढिरहेछ अब आत्मनिर्भरको कुरा धानको कुरा गर्नुहुन्छ भने यसपटक सबभन्दा बेसी धान यसपटक फल्यो उत्पादन भयो अरू मुख्य मुख्य बालीमा पनि बढोत्तरी भएकै छ र हामी कुखुरा खसी बङ्गुरको मासु र अन्डामा आत्मनिर्भर भयौँ र छिट्टै घोषणा गर्ने तयारीमा छौँ अब त्यसपछि हामी यो दुधमा हामी नजिक पुगेका छौँ त्यसलाई पनि हामीले पूर्ति गरेर अब आत्मनिर्भर घोषणा गर्ने र हरेक क्षेत्रमा अब आत्मनिर्भर हुने गरी अगाडि बढाउने भन्ने प्लानका साथ हामीले कृषि क्षेत्रलाई विशिष्टीकरण गरेर हामी अगाडि बढ्ने योजना बनाएर लागिरहेछौँ कृषिको व्यवसायीकरण कृषिको औद्योगिकरण कृषिको यन्त्रिकीकरण बजारीकरण अनि आत्मनिर्भरता रोजगार सिर्जना यी चिजलाई लिएर जाने र बल्ल समृद्ध नेपाल सुखी नेपालीको सपना साकार पार्न सकिन्छ भनेर कृषि क्षेत्रको विकासमा हामीले राज्यको तहबाट महत्त्व दिएर गएका छौँ त्यसो भनिरहँदा अब हाम्रो खुद्रे उत्पादन हुनै सक्दैन खुद्रे उत्पादन किन हुन सक्दैन भन्दा सानो स्केलको उत्पादन भयो भने किसानहरू बजार खोज्दै जानुपर्छ ठुल्ठुलो स्केलको उत्पादन भयो भने बजार हामीलाई खोज्न आउँछ बजार किसानलाई खोज्न आउँछ त्यो ढङ्गले अब हामी ठुल्ठुला हाम्रा गाउँठाउँका फार्महरू ठुला ठुला स्केलमा हुन पऱ्यो सुन्तला हुन कहाँ जाने जस्तै स्याङ्जा सुन्तला जोन हो हाम्रो अब क्षेत्र विस्तार गरेर सुन्तला जातका चिज खोज्न कहाँ जाने स्याङ्जा जाने अर्को सुन्तला जुन घोषणा भएको जिल्ला जाने त्यति भएपछि हामीलाई पुग्ने मात्रै होइन हामीले निर्यात गर्ने स्केलमा जस्तै सरकारको तर्फबाट सिन्धुलीको जुनार र स्याङ्जाको सुन्तला चाइना पठाउने गरी हामी तयारी गरिरहेछौँ अहिले लकडाउनका कारणले रोकिएको जापान गएको छ हाम्रो स्याङ्जाबाट उत्पादन भएका सुन्तला चिजका परिकारहरू जापान निर्यात गरेका छन् हाम्रा किसानहरूले यो हरेक ठाउँमा जोन सुपर जोन जहाँ जहाँ घोषणा भएको छ त्यहाँबाट ठुल्ठुलो ट्रकका ट्रक निर्यात गर्न सक्ने गरी हामीले उत्पादन बढाउने गरी जानुपर्छ भनेर ठुल्ठुलो स्केलको उत्पादन जमिनको चक्लाबन्दी गर्ने एकीकरण गर्ने त्यसमा किसानलाई प्रोत्साहित गर्ने सरकारी जग्गा त छैन हामीसँग त व्यक्तिकै जग्गा त्यसमा अहिले भएको उत्पादनभन्दा पछाडि तिमीलाई घाटा होइन धेरै नाफा हुन्छ भन्ने कुराको सुनिश्चिततासहित बजारको सरकारले ग्यारेन्टी लिने गरी हामी ठुल्ठुला बजारहरू स्थापना गर्ने गरी अनि हामी त्यो ढङ्गले जानुपर्छ भन्ने छ त्यसै गरेर अब सुकेको घाँस निर्यात पनि चाइना गर्ने गरी हामीले त्यो पुरै प्याकिङ गरेर राखेको छ अहिले केही प्राविधिक कारणले रोकिएको त्यहाँदेखि अब हामीले धेरै निर्यात गर्ने हामीलाई पुर्याउने मात्रै होइन हामीलाई पुगेर निर्यात गर्ने नपुग्दा पनि निर्यात त गर्नुपर्छ अन्तर्राष्ट्रिय बजारमा हाम्रो बजार हुनु पर्दैन हाम्रो बजार त अन्तर्राष्ट्रिय जगतमा सुरक्षित गर्न पऱ्यो त्यसैले आयात पनि हुन्छ निर्यात पनि हुन्छ तैपनि अबका हाम्रा निर्यात भनेका ठुल्ठुला स्केलमा हुनुपर्छ भनेर हामी यो ठुल्ठुला फार्महरूको परिकल्पना गरेर त्यो दिशातर्फ हामीले किसानलाई प्रस्तुत गरेका छौँ अब तेस्रो कुरा जनताको जीवनसित जोडिएको विषादीसित जोडिएका खाद्य वस्तुको कुरा छ चाहे तपाईँ फलफुलको कुरा गर्नुहोस् चाहे अब तरकारीको कुरा गर्नुहोस् चाहे दुधको कुरा गर्नुहोस् चाहे अन्डाका कुरा गर्नुहोस् जेसुकै गरौँ न मासुका कुरा जम्मै जुन मिसावट विषादीको प्रयोग छ यसले हाम्रा रोग पनि धेरै लायो शरीरमा मान्छेको जीवन
धेरै जोखिममा पर्यो अब विषादी रहे यसलाई बनाउनु पर्छ भनेसी हाम्रा खास खास हामीले कालीमाटी विराटनगर पोखरा सुरुखेत लगायतका भैरवा लगायतका 13 वटा स्थानमा हामीले यो विषादी चेक गर्ने एउटा प्रयोगशाला हामीले स्थापना गरेका छौं जुनलाई दूरत विषादी विश्लेषण इकाई प्रयोगशाला भनेर भनिया छ हाम्रो यही कलंकीमै गरे हेरियो भने देखिन्छ कलंकीको तरकारी निर्धक्क खाए हुन्छ परीक्षण छ हाम्रो परीक्षण गर्ने विधि छ त्यहाँ परीक्षण हुन्छ र विषादी प्रयोग भएको जनताले खान नहुने होलमा राखिदिन्छ र त्यसलाई अर्कै ढंगले विस्थापित गरिन्छ खान हुने जति बजारमा वितरण गरिन्छ अब यो हामीले हरेक ठाउँमा पुर्याउनु पर्ने छ Thank you.